भाई हामीले चाहिँ यो बी किपिङको कोलोनी म्यानेजमेन्टको बारेमा पढ्दैथ्यौँ। अब हिजो चाहिँ हामीले चाहिँ कोलोनीको चाहिँ म्यानेजमेन्ट गर्दाखेरि कसरी गर्ने, कुन टाइममा चाहिँ कोलोनीलाई हेर्ने, मरेको घरलाई कतिखेर चाहिँ हामीले खोलेर हेर्न मिल्छ, होइन, कुन टाइममा चाहिँ हेर्नुपर्छ, कुन टाइममा हेर्नु हुँदैन, अनि त्यो कुन टाइममा हेर्नको लागि चाहिँ त्यो कारण के हो त, होइन, यो सबै टाइमहरू चाहिँ मैले यसरी जो भनेको थिएँ। जस्तो अब हिल माउन्टेनको यस्तो ठाउँमा चाहिँ पहाडतिरको एरियामा चाहिँ जाडोको बेला हो भने दिउँसोको टाइममा चाहिँ मरेको घार खोलेर हेर्ने, अब बर्खाको टाइम छ भने बिहानको टाइममा हेर्ने भइराती। मुख्य कुरो के हो भने जतिखेर चाहिँ मौरीहरूको संख्या चाहिँ घारमा थोरै भएको हुन्छ, जब मौरी चाहिँ बाहिर चर्न गएका हुन्छन् त्यो टाइममा चाहिँ मौका पारेर चाहिँ हामीले घारलाई चेक गर्नुपर्छ। यो कुरो हिजो पढिया थियो। अनि कोलोनीको इन्सपेक्सन भनेको कोलोनीलाई चाहिँ निरीक्षण गर्ने हो। इन्सपेक्सन भनेको निरीक्षण गर्ने, दुई तरिकाले गर्न सकिन्छ, एउटा आउटसाइडबाट अर्को इनसाइडबाट। है, अब घार हेर्दाखेरि धेरै कुरा थाहा हुन्छ। जस्तो अब मरेको घारलाई चाहिँ हामीले बाहिरबाट हेऱ्यो, इफ वी इन्सपेक्ट द कोलोनी फ्रम आउटसाइड वी क्यान अब्जर्भ डिफरेन्ट कन्डिसन्स, है, हेल्थको कन्डिसन कस्तो छ यसको बारे बुझ्न सकिन्छ। अब यदि मरेले चाहिँ मजाले चाहिँ यी पोलेनहरू बोकेर आइरहेका छन्, महहरू बोकेर आइरहेका छन्, आउने गई आइरहेका छन्, जाने गइरहेका छन् भने त्यस्तो अवस्थामा चाहिँ त्यो कोलोनी एकदम हेल्दी रहेछ भनेर बुझ्नुपर्छ भनेर हिजो मैले भनेको थिएँ। यी कुराहरू भए अनि त्यहाँ अब धेरै समस्याहरू, त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ के छन् समस्याहरू सबै यहाँबाट बुझ्न सकिन्छ, हिजो मैले भनेको थिएँ। अब हिजोको फेरि भिडियो हेर्नु, त्यहाँबाट सबै कुरा बुझिन्छ। है, अब आज चाहिँ कोलोनी इन्सपेक्सन फ्रम इनसाइड, मौरीको घारलाई चाहिँ घार खोलेर हेरे हो यो भनेको। यो हिजोको आउटसाइड भनेको चाहिँ यसो उभिने वरबाट यसो सिधा हेरेर चाहिँ त्यो मौरीको के छ अवस्था, मौरी उडेको होइन आएको उडेको गएको अवस्था हेरेर चाहिँ निरीक्षण गर्ने तरिका भयो फ्रम आउटसाइड भनेको चाहिँ। अब यदि साँच्चै मौरीलाई निकै समस्या नै परेको छ, होइन, यी धेरै कुराहरू समस्या जस्तो चाहिँ आफूले शङ्का लाग्यो भने हो त्यो टाइममा चाहिँ हामीले मौरीको घारै खोलेर भित्र के छ अवस्था, होइन, त्यो सबै कुराहरू हामीले हेर्नुपर्छ। द्याट इज कल्ड द कोलोन इन्सपेक्सन फ्रम इनसाइड। है, इनसाइड भनेको मौरीको घार, जस्तै मैले मौरीको घारको चाहिँ माथि जुन छोप्ने कभर भनेको थियो, ती सब कुरा खोलेर भित्रको चाहिँ प्रत्येक जुन उत्यो हुन्छ नि चाका कम्ब हुन्छ नि हो त्यो कम्बहरू चाहिँ सबै खोलेर सबै झिकेर हेर्ने। हेर्दा चाहिँ अब मौरीको त्यहाँ भित्रको के छ, ब्रुडको अवस्था कस्तो छ। ब्रुड भनेको चाहिँ एक लार्भे र प्युपा, होइन, ती तिनवटालाई एकैचोटि कलेक्टिभ फर्ममा चाहिँ हामीले ब्रुड भनिन्छ। तिनीहरूको अवस्था के छ, अनि त्यो मौरीले चाहिँ कतिको मात्रामा चाहिँ हनी कलेक्सन गरेको छ, अनि पोलेनहरू कति कलेक्सन गरेका छ, अनि मौरीलाई चाहिँ कुनै रोग लागेको छ कि छैन, के छ अवस्था, अनि मौरीको चाहिँ जुन त्यो हुन्छ क्विन, क्विनको अवस्था के छ, क्विन कतिको हेल्दी छ, होइन, त्यहाँनिर कति चाहिँ त्यसले अन्डा पार्दैछ, सबै कुराहरू पनि हामीले त्यहाँ चेक गर्नुपर्छ। त्यही हामीले मौरी पालनमा चाहिँ त्यही थियो, एउटा जुन मौरीको घार छ, जुन बक्सा छ, जुन मौरीको चाहिँ बी हाइप छ, त्यही हाइपको बारे मात्रै पढ्ने हो क्या, यो सब्जेक्टै त्यति हो। यता घारको बारे सबै कुरा पढ्नु पर्यो, भित्र बाहिर सबै दायाँ बायाँ सबैतिरबाट चाहिँ हेरेर चाहिँ जान्नु पर्यो, बुझ्नु पर्यो। त्यही भएर त्यति ठुलो कुरो एकदम भेग कुरो चाहिँ छैन, तर त्यही कुरालाई चाहिँ एकदम सानो एकदम माइन्युट तरिकाले, होइन, एकदम माइक्रो तरिकाले चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। कोलोनी इन्सपेक्सन फ्रम इनसाइड, अब इनसाइडबाट भित्रै गएर चाहिँ कोलोनीलाई चाहिँ हामीले हेर्दाखेरि कसरी हेर्ने त के हेर्ने भन्ने कुरो यहाँ आउँछ। इनर इन्सपेक्सन इज क्यारिड आउट आफ्टर द आउटर इन्सपेक्सन टु कन्फर्म द कोलोनी स्ट्याटस। अब हामीले चाहिँ इनर इन्सपेक्सन इज क्यारिड आउट आफ्टर आउटर इन्सपेक्सन भनेको मौरीको घारलाई हामीले बाहिरबाट हेरिसके पछाडि मात्रै भित्री तरिकाले हेरिन्छ। बाहिरबाट हेर्दाखेरि यसो सबै अवस्था ठिकै छ, राम्रै छ, नर्मलै छ भने हामीले कोलोनीको इन्सपेक्सन भित्रैबाट हेर्नु पर्दैन, घार खोलेर हेर्नु पर्दैन। तर यदि बाहिरबाट हेर्दाखेरि केही कुरामा शङ्का लाग्यो, रोग लागेको छ कि, केही कुरा छ कि, त्यहाँको अवस्था अलिक कन्डिसन राम्रो छैन कि भन्ने शङ्का लाग्यो भने अनि मात्रै हामीले चाहिँ इनरको इन्सपेक्सन गर्ने हो। तपाईँले म्युट गर है, म्युट गर है। त्यो अब कोलोनी स्ट्याटस हेर्नु पर्यो, स्ट्रेन्थ कतिको बलियो छ, होइन, घरमा चाहिँ मरेको सङ्ख्या कति छ, ती कुराहरू, अनि एनी एबनर्मलिटिज भनेको त्यहाँ चाहिँ कुनै एबनर्मल अवस्था भएको छ कि, होइन, कुनै रोग लागेको छ कि, केही भइरहेछ कि, कुनै अब त्यसले इनिमीहरूले प्रिडेटरहरूले चाहिँ त्यसमा एट्याक गरिरहेको छ कि, ती कुराहरू,
एन्ड पर्फर्म एनी नेसेसरी म्यानेजमेन्ट प्र्याक्टिसेस, अनि त्यहाँ कुनै कुराको चाहिँ हामीले चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था छ कि छैन भनेर चाहिँ चेक गर्नको लागि चाहिँ वी हेभ टु इन्सपेक्ट द कोलोनी फ्रम इनसाइड। कुनै समस्या भएको छन् भने ती सबै कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि चाहिँ कोलोनीको चाहिँ हामीले भित्र एउटा इन्सपेक्सन गर्नुपर्छ। द इन्सपेक्सन अफ अ कोलोनी सुड क्यारी आउट विथ अ क्लियर सेट अफ अब्जेक्टिभ। अब यहाँहरू यो भन्न खोजे के भने मरिको घाँडा जतिखेर हामीले खोल्नु हुँदैन इन्सपेक्सन, इन्सपेक्सन गर्नु छ भने हाम्रो के त वाट इज द अब्जेक्टिभ्स, हामीले चाहिँ मरिको घाँड खोलेर निरीक्षण गर्दैछौँ भने हामीले के कुरा के उद्देश्य लिएर चाहिँ निरीक्षण गर्दैछौँ हो त्यो कुरा चाहिँ हामीले सुरुमै हामीले चाहिँ बुझ्नुपर्छ। त्यो उद्देश्य लिएर मात्रै त्यहाँ काम गर्न जानुपर्छ, त्यतिकै जाने खोल्ने हेर्ने होइन। अब त्यहाँ चाहिँ मरिको घाँड खोलेर हेर्दाखेरि चाहिँ हामीले भित्र त्यहाँ के चेक गर्ने, के भएको छ होला, त्यो त्यस्तो भयो भने हामीले के कुरा म्यानेजमेन्ट गर्नुपर्छ सबै कुरा चाहिँ रेडी गरेर मात्रै त्यो घाँड चाहिँ हामीले चाहिँ इन्सपेक्सन गर्नुपर्छ। त्यतिकै जो आएसो गएर एउटा घाँड खोलेर हेर्ने, अर्को मान्छे गएर घाँड खोलेर हेर्ने त्यस्तो गर्नु हुँदैन कहिले। त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँनिर डिस्टर्ब हुन्छ मरिलाई है, मरिलाई जतिखेरै घाँडमा गएर आज यसले पनि खोल्ने हेर्ने, एसीबाट पनि फेरि गएर खोल्ने हेर्ने, भोलि पनि खोल्ने हेर्ने, दिनै पछि त्यस्तो गरिदियो भने मरिलाई डिस्टर्ब हुन्छ। अनि उसले चाहिँ अब नर्मल तरिकाले सामान्य तरिकाले बसिरहेका हुन्छन्, अनि दिनै पछि डिस्टर्ब भइदियो भने मरि चाहिँ त्यहाँ एउटा घाँड छोडेर जान सक्ने अवस्था हुन्छ, मरिले चिल्ने अवस्था हुन सक्छ, त्यहाँ धेरै कुरा हुन्छ, रिसाउँछन् क्या मरिहरू है। त्यही भएर ठिक्क एउटा टाइम टेबल मिलाएर मात्रै हामीले त्यहाँ काम गर्नुपर्छ। द नेसेसरी इक्विपमेन्ट सुड बी ग्यादर टुगेदर बिफोर इन्सपेक्सन स्टार्ट। अब हामीले चाहिँ भने त्यही हो, इन्सपेक्सन गर्नु छ मरिको भित्र त घाँडलाई चेक गर्नु छ भने त्यसमा चाहिने सबै सामानहरू चाहिँ पहिले रेडी गर्ने, रेडी गरेर ठ्याक्क राख्ने अथवा बोकेर जाने, अनि मात्रै घाँड खोल्ने है, ताकि त्यहाँ जुनसुकै समस्या आए पनि त्यतिखेर तिनीहरू करेक्ट गर्न सकियोस्। त्यस्तो हो यो भन्न खोजेको। त्यही भएर कुनै पनि इन्सपेक्सन गर्दाखेरि वी हेभ टु सेट द क्लियर अब्जेक्टिभ, हाम्रो उद्देश्य के हो, के को लागि चाहिँ हामी घाँड खोल्दैछ भन्ने कुरा सुरुमा आफूले सोचेर मात्रै त्यो काम गर्नुपर्छ, नत्र घाँड नखोल्दा राम्रो। दिनै पछि गएर खोल्ने जिस्क्याउने त्यो गर्नु पनि हुँदैन, मरिलाई चाहिँ त्यस्तो हुँदाखेरि डिस्टर्ब हुन्छ है। अब अब्जर्भेसन सुड इन्क्लुड द फलोइङ। अब मरिको घाँड त खोल्ने त खोल्ने, सिधै हामीले केही नबुझेको मान्छे छौँ भने सिधै गएर यसो घाँड खोलेर हेर, यसो मरिको चाका दिन्छ, अलिअलि भित्र मरि घुम्दै हुन्छ उड्दै हुन्छ, त्यति मात्रै हेरिन्छ। तुन्दा फाल्टु हामीलाई चाहिँ अब त्यसको बारे केही ज्ञान छैन भने के हेर्ने के हेर्ने। अब घाँड त खोलियो, मरिको त बिहाबीको माथिको बिर्को खोलियो, भित्र यसो हेर्दाखेरि चाका पनि देखियो, अलिअलि त्यहाँनिर त्यो कम्बहरू पनि छन् होइन, त्यो फ्रेमहरू पनि छन्, मरि पनि उडिरहेका छन्, ल्याउने मरिले चाहिँ अब मह पनि ल्याइरहेको छन्, पोलेन ल्याउने पोलेन ल्याइरहेको छन्, अलिअलि त्यहाँनिर ब्रुडहरू पनि छन्, क्विन मरि पनि देखियो, सबै कुरा देखियो। अब त्यहाँ चाहिँ हामीले चाहिँ के चाहिँ चेक गर्ने त, अब हामीले केही आइडिया थाहा छैन भने त के हेर्ने के गर्ने, अब खोलेर मात्र भएन। अब हामीले त्यहाँ खोलेपछि त्यहाँ के कुरा चाहिँ हेर्नुपर्छ भन्ने कुरा छ यहाँनिर है। कोलोनीलाई इन्सपेक्सन भित्रै हामीले खोलेर हेरेपछि हामीले त्यहाँ के कुरा हेर्नुपर्छ, के कुरा ध्यान दिनुपर्छ, एकदम छिटो हेर्नुपर्छ हामीले, छिटो एकदम आँखा घुमाउने, त धेरै बेर खोलिराख्नु पनि हुँदैन त्यो, बुझ्यौ नि। मरिको घाँड धेरै बेर खोलेर राख्ने, यसो आधी घन्टा एक घन्टा लाउने, खोलेर त्यहाँदेखि गफ गर्न थाल्ने त्यस्तो गर्नु हुँदैन, एकदम छिट्टो टाइममा सर्ट टाइममा हामीले त्यहाँ के काम छिटो सक्नुपर्छ हो। हामीले के त्यहाँभित्र हेर्ने भन्दाखेरि कन्डिसन अफ द क्विन, यो एकदम इम्पोर्टेन्ट छ है, यो एकदम इम्पोर्टेन्ट छ। यो अब मरिको चाहिँ हामीले चाहिँ पढ्दाखेरि मेन कुरो यो इन्सपेक्सन हो, मुख्य कुरो मरिको बाहिर र भित्र यति ए मेन कुरो यिनीहरू छ सबै, मरिको चाहिँ बिकिपिङको मुख्य कुरो लुकेकै ठाउँ यही हो। के हेर्ने के गर्ने भन्ने कुरो दिस इज द इम्पोर्टेन्ट छ यो है, एकदम इम्पोर्टेन्ट छ। बाहिर एउटा घाँड हेर्दाखेरि के देख्यो, भित्र घाँड खोलेर हेर्दाखेरि के देख्यो, मेन कुरो त्यही छ नि त, सबै संसारै त्यही छ। त्यही भएर मुख्य कुरो यो कुरा एकदम त्यसले ध्यान दिनुपर्छ, इम्पोर्टेन्ट कुरो छ। हामीले त्यहाँ के हेर्ने के देखिन्छ सबै कुराहरू यहीँ आउँछन् है। कन्डिसन अफ द क्विन, अब क्विनको अवस्था के छ हामीले त्यो चेक गर्नुपर्छ। यसो घाँड खोलेर हेऱ्यो, त्यहाँ क्विनै देखेन भने क्विन खोज्नुपर्छ, त्यहाँनिर अर्को कुन चाहिँ कममा बसिरहेको छ, कतातिर घुम्दैछ, क्विन हेर्नुपर्छ। क्विनको अवस्था के छ, वाट इज द कन्डिसन अफ क्विन इन द्याट हाइभ। एकदम यो हामीले मरिको इन्सपेक्सन गर्दाखेरि भित्र हेर्नुपर्ने मुख्य पोइन्ट भनेको एउटा यो क्विनलाई हेर्नुपर्छ, क्विनको अवस्था के छ है। कोलोनी स्ट्रेन्थ अथवा कन्डिसन, कोलोनीको स्ट्रेन्थ भनेको कोलोनीमा चाहिँ चाहिनु पर्ने मरिको सङ्ख्या छ कि छैन है। घरमा त अस्ति मैले भनेको थिएँ नि त, ओ अब एपिस सेरेनाको सङ्ख्या कति हो, 20-30 हजार जति हुनुपर्ने अन्दाजी, त्यो एउटा कुरो आउँछ। अनि अर्को एपिस मेलिफेराको चाहिँ 50-60 हजार जतिको धेरै त्यसको सङ्ख्या हुन्छ, त्यो सबैलाई चाहिँ द्याट इज कल्ड द कोलोनी स्ट्रेन्थ, कोलोनी कन्डिसन। कोलोनीको भने चाहिँ त्यो मरिको सङ्ख्यालाई चाहिँ स्ट्रेन्थ भनिन्छ, के छ अवस्था, तिनीहरूको हेल्दी छ कि छैनन् होइन, उनीहरूले खाना पाएको छ कि छैन, उनीहरूले चाहिँ फोरेजिङ गर्नको लागि
जाने त्यो फोरेज एरिया छ कि छैन, कतिको फुलहरू फुलेको छ, कतिको फुलको नेक्टरहरू चाहिँ पाइरहेको छ, कति चाहिँ पोलेनहरू पाइरहेको छ, ती सबै कुराहरू हामीले त्यहाँ चेक गर्नुपर्छ है। अब नम्बर अफ एडल्ट बिज एन्ड एमाउन्ट अफ ब्रुट्स यी सबै है कोलोनी स्टेट भनेको त्यही हो है। एडल्ट बी कति छन्, त्यहाँ ब्रुटको अवस्था के छ, सबै कुरा हामीले एकदम चेक गर्नुपर्छ, हेर्ने बित्तिकै ठ्याक्क थाहा पाउने तरिकाले गर्नुपर्छ। यो चाहिँ अब एक्सपिरियन्समा पनि भर पर्छ है, अनुभवले पनि यसमा धेरै काम गर्छ। हामी सिधै मौरीको बारेमा पढेको छौँ भनेर सिधै गएर एकचोटि हेर्दाखेरि हामीले सबै कुरा नबुझ्न सक्छौँ। तर सुरुमा चाहिँ बानी पर्नु पर्यो, गरिरहेका मान्छेबाट आइडिया सिक्नु पर्यो, तर हेर्ने कुरा चाहिँ यिनै हुन् है। अब फुड स्टोर्स हनी एन्ड पोलेन, त्यहाँ मौरीले चाहिँ कतिको चाहिँ फुड स्टोर गराएको छ त त्यो पनि चेक गर्नु पर्यो नि त। हनी पनि कतिको कलेक्सन भएको छ, पोलेन कतिको कलेक्सन हुँदैछ, यी कुराहरू पनि हामीले त्यहाँ गएर त्यो मौरीको घर खोलेको बेलामा इन्सपेक्सन इन्साइडबाट इन्सपेक्सन गर्दाखेरि यो पनि हामीले हेर्नुपर्छ। प्रेजेन्स अफ पेस्ट एन्ड डिजिज, अब मेन कुरो यहाँ छ है, यदि त्यहाँ कुनै पेस्टहरू छ कि कुनै रोग लागेको छ कि है, मौरीको त्यो पेस्टहरू हुन्छ नि त उसका शत्रुहरू, कुनै शत्रुले त्यहाँ लागेर चाहिँ त्यहाँ एट्याक गरिदिएको छ कि, त्यहाँ कुनै डिजिज पो लागेको छ कि, यी सब कुराहरू पनि त्यतिखेर हेर्ने हो। अब सिम्टम्स अफ स्वार्मिङ एन्ड एब्सकन्डिङ भनेको छ है, SWARMING, स्वार्मिङ हो एउटा, अर्को चाहिँ एब्सकन्डिङ, यसको पछाडि म डिटेल्समा पढाउँछु। यो दुइटा वर्ड जानिराख तिमीहरू है, अहिले म भन्दिनँ, अर्को अर्को क्लासमा भन्छु, यसको बारेमा त डिटेल्समा म पढाउँछु। स्वार्मिङ र एब्सकन्डिङ भनेको चाहिँ मैले चाहिँ घर छोडेर जाने अवस्था कन्डिसन है, दुइटाको अवस्थामा चाहिँ मैले घर छोड्छ एउटा अवस्था, यो पनि स्वार्मिङ भनेको पनि मैले घर छोडेर जाने अवस्था हो, यो एब्सकन्डिङ भनेको पनि मैले चाहिँ घर छोडेर भाग्ने नै तरिका हो। तर दुइटा तरिका फरक फरक तरिकाले फरक फरक कारणले गर्दाखेरि मैले घर छोडेर जान्छन् होइन। अब के कारणले चाहिँ मैले घर छोडेर जाँदैछ त, त्यस्तो घर छोडेर जान सक्ने अवस्था छ कि छैन, त्यो पनि हामीले त्यहाँनिर चेक गर्नुपर्छ। अब अर्को निड टु प्रोभाइड मोर फ्रेम्स विथ कम फाउन्डेसन अर कम्स, यसो हामीले त घर भित्र खोलेर हेर्दाखेरि त्यहाँनिर अब मैले धेरै मात्रामा चाहिँ महरू चाहिँ कलेक्सन गरिरहेको छ भने त्यहाँ फ्रेमको सङ्ख्या हामीले थप्न सकिन्छ। अस्ति मैले भनेको थिएँ त्यही भएर अहिलेको चाहिँ मोडर्न हाइप र ट्रेडिसनल हाइपको चाहिँ मैले फरक अस्ति मैले भनेको थिएँ नि, ट्रेडिसनल हाइपमा चाहिँ यस्तो फ्रेमहरू थप्न सकिँदैन, त्यहाँ चाहिँ मुभेबल फ्रेम हुँदैनन्। तर अहिलेको हाम्रो जुन कमर्सियल टाइपको मोडर्न टाइपको चाहिँ बी हाइपमा चाहिँ यस्ता फ्रेमहरू चाहिँ मुभेबल हुन्छन् होइन, एउटा फ्रेमलाई चाहिँ भित्र हाल्ने फेरि झिक्ने होइन। मौरी के अरे मौरीको चाहिँ त्यो हनी चाहिँ एकदम भरि भएको छ नि, त्यो भरि भएको त्यो चाकाले चाहिँ हामीले झिक्न सकिन्छ, अनि अर्कोलाई फेरि त्यहाँनिर खाली चाकाले फेरि त्यहाँ राख्न सकिन्छ। द्याट इज द एडभान्टेज अफ मोडर्न हाइप, त्यस्तो अवस्था छ भने त्यो पनि हामीले गर्नुपर्छ। त पुरै मौरीले चाहिँ पुरै मह भरिसकेछ, अब त्यतिकै छोडिदियो भने त फेरि उसले फाल्टु ल्याएको मह राख्ने ठाउँ त्यहाँ हुँदैन हो। त्यही भएर मौरीले भरिसकेको छ नि, भरिसकेको मह भएको चाकालाई निकालेर अर्को नयाँ चाका पनि हाल्नुपर्छ, त्यो पनि हामीले चाहिँ गर्ने अवस्था हो। मौरीको घर खोलेको बेलामा इनसाइडको इन्सपेक्सन गर्दाखेरि अनि क्लिननेस एन्ड हाइजिन, मौरीको घर कतिको सफा छ त, सफा सुग्घर कतिको छ, हरेक ठाउँमा सफा हुनुपर्छ है। मौरीले आफ्नो घर आफै सफा गर्छ अरे, मौरीले चाहिँ आफ्नो घर आफै सफा गर्छ, त्यहाँभित्र कुनै मौरीहरू मर्यो भने मरेका मौरीलाई निकालेर बाहिर आफै फाल्छन् मौरीले, त्यहाँ कुनै भित्र लार्वाहरू मर्यो भने झिकेर आफै फाल्छन्, फोहोर मैला केही छ भने मौरीले आफै सफा गर्छन्, त्यो मौरीको आफ्नै काम हो। तर यदि त्यहाँ त्यस्तो सफा सुग्घर गरेको छैन मौरीले भने त्यहाँबाट हामीले थोरै शङ्का गर्नुपर्छ कि त्यहाँ चाहिँ कि त मौरीले किन सफा गरेनन् त, के छ त कारण, वाट इज द रिजन बिहाइन्ड दिस है। त्यही भएर यदि रोग लागेको छ भने मौरी चाहिँ कमजोरी छन् भने पनि क्लिननेस गर्नको पनि उनीहरूले चाहिँ खासै ध्यान दिँदैनन्, ध्यान दिएर नसकेको अवस्था हुनसक्छ। खानेकुरै सबै कुरा पाइएन भने अब एउटा कुरा हुन्छ, त्यहाँनिर यदि मौरीको घरभित्र सफा छैन, फोहोर छ, त्यो मरेका मौरी धेरै छन् भने त्यस्तो अवस्थामा के हुन्छ भने मौरीले चाहिँ त्यो ठाउँमा चाहिँ भएको खानेकुरा सबै खाने अनि घर छोडेर भाग्ने अवस्था हुन्छ। तर कुनै पनि मौरीले चाहिँ आफ्नो घर छोडेर भाग्यो भने त्यो ठाउँमा चाहिँ खानेकुरा चाहिँ पुरै त्यो खाइसकेर पुरै त्यो रित्तो पारेर भागेर जाने त्यस्तो नै अवस्था हुन्छ है। तर क्लिननेस र हाइजिनको कुरा त्यसरी आउँछ, त्यही अब सफा हुनुपर्ने ठाउँ तर सफा किन भएन भने त्यो पनि हामीले रिजन त्यहाँ खोज्नुपर्छ, के कारणले सफा गरेन त मौरीले, किन फोहोर भयो त मौरीको घर होइन, ती कुराहरू पनि हामीले त्यसरी चेक गर्नुपर्छ। अनि निड टु रिमुभ अननेसेसरी डिफर्म अर एडिसनल कम्स, अब कहिलेकाहीँ चाहिँ हामीले चाहिँ धेरै मौरीको लागि चाहिँ त्यो चाका राखिरहेको हुन्छौँ त्यहाँनिर, त्यो मुभेबल फ्रेम त अस्ति मैले देखाएको थिएँ तिमीलाई, फ्रेम झिक्दै राख्दै गर्न मिल्छ भनेर, धेरै फ्रेम राख्दाखेरि त्यहाँनिर धेरै मौले कलेक्सन गर्न सक्छ। कहिलेकाहीँ चाहिँ
फ्यामिली धेरै राखियो मरेको संख्या पनि धेरै भयो त्यहाँ एकदम ठाउँ साँगुरो भयो भने त्यस्तो अवस्थामा हामीले दुई चारवटा त्यो फ्रेमहरू निकाल्न सकिन्छ त्यो फ्रेम निकालिदियो भने त्यहाँ ठाउँ अलिक धेरै हुन्छ खाली ठाउँ हुन्छ अनि मरीहरू मजाले बस्न सक्छन् त्यस्ता कुराहरू पनि कि त त्यहाँ फ्रेमहरू थप्नुपर्ने अवस्था पो हो कि भएका फ्रेम निकाल्नुपर्ने अवस्था पो हो कि यी कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ है अ कमर्सियल बी किपर विथ मेनी हाइभ्स मे इन्सपेक्ट अ स्याम्पल टु गेन एन आइडिया अफ द जेनरल कन्डिसन अफ द एपियरी यो चाहिँ के भनेको भने एउटा कमर्सियल बी किपरले एउटा चाहिँ अब व्यावसायिक मौरी पालन कृषकले चाहिँ अब मानिससँग चाहिँ 50-60 एक 200 चाहिँ मौरीका घार छन् भने ती सबै घारहरूले एकैचोटि चेक गर्दैन उसले चाहिँ स्याम्पल लिएर भनेको चाहिँ 10-15 चाहिँ एउटा प्रतिनिधित्व गरेर के एउटालाई चेक गर्दाखेरि अरू कुनै यस्तै छ होला अवस्था भन्ने चाहिँ त्यो हिसाबमा चाहिँ उसले चाहिँ स्याम्पल लिएर नमुना लिएर होइन जो त हामीले चाहिँ पुर सोयलमा लिएको थियो नि सोयलको स्याम्पल अब 1 हेक्टर जमिनको चाहिँ स्याम्पल चाहिँ हामीले चाहिँ 20-30 ठाउँको चाहिँ सोयलको स्याम्पल लिएको थियौँ स्याम्पल लिए पछाडि अनि सबैको चाहिँ हामीले चाहिँ एउटै स्याम्पल लिँदाखेरि अनि त्यो सोयल स्याम्पललाई चाहिँ चेक गर्दाखेरि त्यो ठाउँमा चाहिँ अब त्यो सोयलको पिएच कति हो एनपिके कति हो त्यो सबै कुरा हामीले चाहिँ एउटा थोरै सानो स्याम्पलबाट चाहिँ हामीले चाहिँ हिसाब निकालेको थियौँ भनेपछि त्यो सानो स्याम्पलले सबै त्यो एरियाको सबै ठाउँको त्यो सोयलको चाहिँ त्यसले चाहिँ प्रतिनिधित्व गरेको थियो होइन त्यसले चाहिँ त्यसरी चाहिँ जनाएको थियो भने त्यसै गरेर पनि धेरैवटा घाड छन् भने होइन जस्तो कमर्सियल बिकिपरकोसँग चाहिँ 2-400 मौरीका घाड हुन सक्छन् सबै 2-400 सबैले एक एकवटा गरेर झिकेर हेर्ने अवस्था हुँदैन त्यस्तो अवस्था चाहिँ उनीहरू कसरी गर्छन् भन्दाखेरि स्याम्पल लिने जस्तो 15-20 घाडको लागि त्यतिको लागि चाहिँ एउटा घाड हेर्ने अन्त एउटा घाडमा चाहिँ जुन छ अवस्था अरू 15-20 घाँडामा त्यस्तै छ होला अवस्था भन्ने चाहिँ त्यो हिसाबमा चाहिँ त्यसरी पनि चेक गर्ने तरिका हुन्छ है त्यही भएर यो एकदम बुझ्ने अब हामीले बी किपिङ जति पनि पढिन्छ मेन कुरो यहीँ छ है कोलोनी इन्सपेक्सन इनसाइड र आउटसाइड यो चाहिँ एकदम इम्पोर्टेन्ट छ यो हेर्दा कुरो सामान्य लाग्छन् तर यो कुरा चाहिँ लेख्नु पर्ने पर्छ तिमीहरूले बुझ्नु पनि पर्छ यो इम्पोर्टेन्ट छ यहीँबाट सबै कुराहरू मोबाइलबाट हामीले कति बी कलेक्सन गऱ्यौँ कति हनी कलेक्सन गऱ्यौँ कति पोलेन कलेक्सन गऱ्यौँ अब मरिकाहरू पनि छन् प्रोडक्टहरू त अब यस पछाडिको नेक्स्ट क्लासमा आउँछ ती हनी प्रोडक्टहरू ती सबैको बारेमा चाहिँ सबै जानको लागि चाहिँ यही हो अब कोलोनीको चाहिँ इन्सपेक्सन भित्र र बाहिरबाट चाहिँ हामीले चेक गरेन भने अनि मरीको सङ्ख्या भएन भने त सक्यो त्यही भएर मेन कुरो यहीँ छ है बी किपिङको मुख्य कुरो कुनै पनि एउटा कृषकले बी किपरले चाहिँ गर्ने मेन कामै यति नै हो इन्सपेक्सन फ्रम इनसाइड इन्सपेक्सन फ्रम आउटसाइड यति गर्ने बित्तिकै सबै कुरा सकिगयो मेन कुरो यतिमै छ है इनसाइडबाट इन्सपेक्सन गर्यो इन्सपेक्सनको निरीक्षण गरियो भने सबै रोग किरा सबै कुराहरू थाहा पाइहाल्यो एउटा मरीको घारभित्रको सबै कुरा नै बुझिहाल्यो भने मेन कुरो यहीँ छ त्यही भएर यति दुइटा कुरा चाहिँ के गर्ने के हेर्ने भन्ने कुरा यिनीहरू नै क्लियर कट हुन्छ अब मरीको घार त हामी इन्सपेक्सन गर्न गइयो कसरी जाने त अब प्रिपेरेसन कसरी हुने त सिधै गरेको जति गरेर घार खोलेर हेर्न थालिहाल्ने हो कि त्यहाँ केही तरिका अब केही छन् कि होइन त्यो पनि एउटा हामीले चाहिँ अब प्रिपेरेसन गर्नु पर्यो कसरी प्रिपेरेसन गर्ने भन्दाखेरि द फलोइङ इक्विपमेन्ट्स एन्ड एसेसरिज सुड बी कलेक्टेड टुगेदर बिफोर द इन्सपेक्सन है अब हामीले अस्ति त्यो मौरीको चाहिँ बी किपिङमा चाहिने इन्स्ट्रुमेन्ट्सहरूको बारेमा अस्ति मैले नामसहित भनेर चाहिँ मैले त्यो सर्ट नोटमा मैले त्यहाँ दिएको थिएँ अब यिनीहरू चाहिँ त्यहाँ चाहिने सामानका नामहरू भयो यिनीहरू यस्ता यस्ता सामान लिएर जानु पर्यो चेक गर्नको लागि त्यतिकै खाली हात गर्न त भएन हो अब बी भेल भनेको छ है बी भेल भने के हो त बी भेल भने के भन्दाखेरि त्यो लुगा लाउने मैले त्यहाँको थिएँ नि एउटा त्यो लुगा लाउने चाहिँ थियो नि खालको टाउको फेरि छोप्ने सबै खालको भएको द्याट बी भेल है म यहाँ मतलाई फोटो देखाउँछु हेलमेट जस्तो हुन्छ हैन सर अ म देखाउँछु कहन गुगल किन अलिक चलो अनि अरे ए बिबेलको यहाँ लगाएको छैन मान्छेले है यो बी भेल भयो यो लगाएर जानु पर्यो यो चाहिँ प्रोडक्सन होइन भने फेरि मैले चिन्न सक्छ दिदी त बी भेल है खालखालका हुन्छ नि कुनै माथि टाउको मात्रै छोप्ने कुनै तल पुरै जिउ सबै तलैसँग छोप्ने खालखालका हुन्छन् यिनीहरू है दिदी त बी भेल
यो पनि हामीले लाएर जानु पर्यो। यो लाएर गइन भने फेरि के हुन्छ भन्दाखेरि मैले चिन्ने अवस्था हुन सक्छ, चिन्न सक्छ मौरीले। होइन अब त्यही भएर बी भेल लाउनु पर्यो। अब हाइप टुल बनाएछ। अब यार हाइप टुल भनेको चाहिँ एउटा चाहिँ के होइन, सामान्य एउटा चाहिँ काठको एउटा फलामको जस्तो हुन्छ, एउटा हाइप टुल बी किपिङ। यार हाइप टुल भनेको चाहिँ के होइन, सानो एउटा यही हो। यसले चाहिँ त्यो मौरीको त्यो हाइप टुल भने यस्तो हुन्छ है, यसरी यो मौरीको चाहिँ त्यो मले भएर अलिक त्यो हामीले निकाल्न अप्ठ्यारो हुन सक्छ। यसले चाहिँ यसरी कोट्याउने निकाल्ने त्यो फ्रेमलाई निकाल्न सजिलो हुन्छ। यही हाइप टुल भनेको है, यो पनि लिएर जानु पर्यो किनकि त्यो फ्रेमलाई त हामीले निकाल्नु पर्यो नि त। दिस इज द हाइप टुल। ए खालका हुन्छ न भाइ, तर यसको हाइप टुलको काम चाहिँ मौरीको त्यो हाइपलाई चाहिँ निकाल्ने काम, त्यसलाई चाहिँ उगार्नको लागि होइन, सजिलो हुन्छ यो। अब हातेले निकाल्ने कुरो भएन, त्यो हाइप टुल भयो। नाइफ भनेको चक्कु त भइहाल्यो, चक्कीले त अब त्यो चाकाहरू काट्नुपर्छ के गर्नुपर्छ त्यो भइहाल्यो। अब अर्को स्मोकर, स्मोकरको अस्ति मैले पनि फियर देखाएको नि स्कुलमै, हाम्रो स्मोकर छ सबै छन्। स्मोकर स्मोकर इन एपिकल छ नि अरे, अब स्मोकरको यस्तो है, यस्तो हाम्रो छ नि, यस्तो मैले देखाएको थिएँ तिमीहरूलाई। स्मोकरले के गर्छ भने यहाँभित्र चाहिँ अब सानो कोइला के बालेर, यस्तै छ हाम्रो स्कुलमा टाइम सेम यस्तै छ है, यहाँभित्र चाहिँ कोइला लाएर थोरै आगो बालिन्छ, आगो लगाएर त्यसरी धुवा निस्किन्छ हो। त्यो धुवा चाहिँ मौरीको घरमा चाहिँ लगायो भने मौरी थोरै भाग्छन्। हामीले के चेक गर्नु पर्यो भने मौरी थोरै भाग्छन् क्या, धुवाबाट मौरी डराउँछ। अनि यस्तै धुवा निस्किन्छ है, यसरी फुस्सा फुस्सा धुवा निस्किन्छ। धुवालाई चाहिँ हामीले मौरीको पालमा हालियो, घरमा हालियो भने मौरी एकछिन भाग्छन्। मौरी एकछिन भागेपछि अनि हामीले त्यहाँनिर चेक गरेर सजिलो हुन्छ। दिस इज द स्मोकर, यो पनि लिएर जानु पर्यो। यो छैन भने फेरि मैले चिन्न सक्छ। ग्लोभ्स इफ वान्टेड, अब हातमा पन्जा पनि लाउनु पर्यो, पन्जा पनि लाएर जानु पर्यो होइन, हातमा चिन्न सक्छ। अनि अब्जर्भेसन फर्म, अब त्यहाँ के कुरा चाहिँ अब्जर्भेसन गर्ने अनि एउटा फर्म बनाउनु पर्छ हामीले के, सानो टेबल मौरीको बीको अवस्था कस्तो छ, ठिकै छ सामान्य के छ होइन, एउटा सानो चार्ट बनाउने के। अनि अब महको अवस्था कस्तो छ, के छ, रोग लागेको छ कि छैन, सामान्य मध्यम होइन ठिकै, अनि अब त्यो खालको चाहिँ आफूले फर्म बनाउनु पर्यो, एउटा चार्ट बनाउनु पर्यो के। त्यति गरेर चाहिँ सबै कुरा अवस्था त्यहाँले चाहिँ चेक गर्न सकिन्छ। अनि पेन कपी फर नोट, अब पेन पनि लानु पर्यो न, त्यहाँ के छ अवस्था, त्यहाँ के टिप्नु पर्ने छ भने कपी र पेन पनि लिएर जानु पर्यो। त्यतिकै मौरीको घरमा जाने छिटै जाने भनेर भएन है, यति कुरा चाहिँ कम्ती पनि चाहियो। बी भेल लाएन भने मौरीले चिन्न सक्छ, आफूले पनि प्रोटेक्सन पनि हुनु पर्यो, एउटा मुख्य कुरा चाहियो। हाइप टुल भनेको चाहिँ अब त्यो घर खोल्नको लागि चाहियो, पनि लिएर जानु पर्यो। नाइफ लानु पर्यो, स्मोकर चाहिने हाल्लो होइन, स्मोकर यो कटन क्लोथ रोल भनेको यो चाहिँ त्यो बालेपछि एउटा धुवा निस्किने त्यही हो है, यो कटन क्लोथ रोल यो भयो भयो। अनि ग्लोभ्स यति लिएर गएपछि मौरीको हामीले घरलाई हामीले चेक गर्न सकिन्छ है, त्यतिकै सामान्य तरिकाले गर भएन है। अब स्टेप चाहिँ इन्सपेक्सन, कसरी इन्सपेक्सन गर्ने त अब तरिका छ है, यहाँ थोरै सामान्य छ यो गर्ने तरिका छ है। स्ट्यान्ड बिसाइड द हाइप, जहिले पनि मौरीको घरको पछाडिपट्टि उभिनुपर्छ। मौरीको जुन मौरीहरू छिर्ने जुन प्वाल हुन्छ नि, जस्तो मौरीको जुन प्वाल हुन्छ नि, त्यो यो घरको प्वाल, जस्तो यहाँ मौरीको घरको प्वाल छ यहाँनिर भने, यी मौरीको घरको प्वाल यहाँनिर छ है पछाडिपट्टि, यहाँ हेर त्यो फिगरमा है, मौरीको घरको प्वाल यहाँ छ भने सिधै प्वालतिर उभिनु हुँदैन, किनकि मौरी त उडेर आउँछन्। उडेर चट्ट भित्र छिरेर जानु पर्यो, भित्रका निस्केर जानु पर्यो बाहिर। त्यो जहिले पनि मौरीको घरमा उभिँदाखेरि जुन घरको जुन इन्ट्रान्स छ, इन्ट्रान्सको जस्ट अपोजिट साइड पछाडितिर उभिनुपर्छ हामी, किनकि यो पालबाट चाहिँ मौरी निस्केर जाँदाखेरि निस्केर पनि जाने ठाउँ पनि चाहियो, उडेर आएका पनि भित्र छिर्नको लागि ठाउँ दिनुपर्छ। त्यही भएर मुख्य कुरो यो, यस्तो भएन भने फेरि मैले सिधै ठाडै खेच्छ है। तर हामी कता उभिनु भन्दाखेरि मौरीको जुन पालको इन्कमिङ र आउटगोइङको ठाउँको चाहिँ जस्ट पछाडिपट्टि अथवा थोरै साइडतिर होइन, एउटा साइडतिर त्यो खाली ठाउँ त्यहाँ चाहिँ हामीले चाहिँ छोडिदिनुपर्छ। गिभ टू टू फोर पप्स अफ लाइट स्मोक फ्रम स्मोकर एट द इन्ट्रान्स, हो त्यही हो। टू टू फोर पफ भनेको चाहिँ यसरी चाहिँ फुसफुस पारेर चाहिँ धुवा फ्याल्नु चाहिँ पफिङ भनिन्छ, पिएफए पफ। यदि खोली त्यहाँ खोलेपछि दुई चारवटा यसरी यो स्मोकरले चाहिँ अलिअलि धुवा थोरै फुसा फुसा पारिदिने, दुईचोटि फुसफुस पार्ने, त्यसलाई चाहिँ पफिङ भनिन्छ है। पफ भनेको चाहिँ यो छ नि, यसलाई चाहिँ स्मोकरको यो छ, यसलाई चाहिँ यसो यसरी थिच्यो भने यहाँबाट चाहिँ धुवा चाहिँ फुस्सा फुस्सा निस्किन्छ,
यसो चाहिँ थिच्यो भने फुस्सा फुस्सा निस्किन्छ अनि त्यो प्रोसेसलाई चाहिँ पफिङ भनिन्छ है, यसरी धुवा निस्किन्छ दुईचोटि त्यसरी पफिङ गर्ने त्यो पछि चाहिँ धुवा निस्किन्छ। त्यस पछाडि लिड अफ द आउटर कभर, त्यस पछाडि बल्ल त्यो घरको चाहिँ माथिको कभर निकाल्ने है, अनि निकालेपछि स्मोक द हाइप लाइटली थ्रो द होल, त्यस पछाडि चाहिँ माथिको त्यो घरको माथिको निकाल्ने यस्तो भन्न खोजेको यो। सुरुमा चाहिँ फुसफुस पार्ने यहाँनिर धुवा निकाल्ने, धुवाले पछि चाहिँ अनि यो यहाँदेखि माथि कभर निकाल्ने त्यसरी निकाल्ने अनि यहाँ भित्र पनि थोरै थोरै धुवा हाल्ने भनेको क्या यो। त्यही धुवाले पछि चाहिँ मरि भाग्छ नि त यसरी, यहाँ धुवाले चाहिँ मरि भागे यहाँनिर यसले फुसफुस पार्ने, मरि बेसी भाग्नु पर्यो अनि हामीले अनि चेक गर्न सजिलो हुन्छ। त्यसरी रिमुभ द इनर कभर, त्यसरी भित्रको कभर निकाल्ने अनि त्यहीँ त त्यहाँ चाहिँ अब इफ द क्विन इज सिन वाइल वाकिङ आउट आउटर इनर कभर सी सुड बी केप्ट सेफली इनसाइड द हाइभ। अब हामीले त्यो कभर निकालेपछि यदि त्यहाँ सुरुमा हामीले चाहिँ क्विनलाई हेर्नु पर्यो, यदि क्विन चाहिँ त्यहाँ हिँड्दै गरेको छ नि क्विनलाई चाहिँ भित्र हामीले भित्र राखिहाल्नु पर्छ, न त त्यो भएको भने त सकिन्छ कुरो है। त्यही हामीले चाहिँ खोल्दाखेरि एकदम ख्याल गर्नुपर्छ, त्यहाँ नजिकै क्विन छ भने क्विनलाई चाहिँ एकदम ख्याल गरेर चाहिँ हामीले खोल्नु पर्यो त्यो कभर, न त क्विन भाग्न सक्छ। यो सामान्य कुरा छ नै, त्यो बुझ्ने मात्रै कुरा हुनु पऱ्यो, यो एक्जाममा त्यस्तो नआउन सक्छ, आए पनि आफै बुझेर लेख्न सकिन्छ। इन्सपेक्ट द ब्रुड फ्रेम, त्यस पछाडि अब ब्रुड भएको चाहिँ भित्र अन्डाहरू भएको होइन, त्यो एक लार्वा पिपा भएको त्यो फ्रेमलाई चाहिँ मजाले इन्सपेक्सन गर्ने, चेक गर्ने बाई होल्डिङ समाउने, यसो वरिपरि घुमाइ घुमाइ हेर्ने के छ अवस्था त्यहाँनिर होइन, अनि त्यहाँ चाहिँ अब पोलन के छ, नेक्टर के छ, क्विन नर्स बियर के छन्, सबै कुराहरू हामीले त्यहाँनिर चेक गर्नु पर्यो। अब त्यहाँनिर एउटा के हुन्छ नि, त्यो ब्रुड हुन्छ नि, ब्रुड भनेको यहाँ रे, अब ब्रुड भनेको बिआरओडी ब्रुड, ब्रुड भनेको यस्तो हुन्छ यहाँ रे, सेता छ नि यहाँनिर, यहाँभित्र चाहिँ लार्वाहरू हुन्छन्, यहाँ बुझ्यौ, यहाँ यो सेता छ नि यहाँनिर, त्यहाँ चाहिँ लार्वा यहाँ यहाँ रे, अब यो चाहिँ यहाँ यो सेतो भनेको रोयल जेली हो, यहाँ चाहिँ सेतो त अस्ति मैले भनेको थिएँ मरिको लार्वा चाहिँ यस्तो कर भएर बसे हुन्छ भनेर थिएँ, यसो सिधै कर भएर बसेका छन्, यो पनि ब्रुड भयो, यहाँ पनि ब्रुडलाई सिल भएको छ, सिल भनेको माथि बन्द भएको छ, यहाँभित्र चाहिँ लार्वा छ माथि सिल गर्दैछ, दिस इज पनि यो पनि ब्रुड नै भयो। मरिको चाकामा सेतो देखियो भने त्यो सेतो त्यही मह हुँदैन, त्यहाँभित्र चाहिँ मरिका चाहिँ त्यो लार्वाहरू हुन्छन् है, त्यो सबैलाई हामीले ब्रुड भनिन्छ, यहाँभित्र ब्रुड छन् यहाँभित्र पनि है। हेर मरिको लार्वा यस्तरी हुन्छ, यस्तरी कुप्री पर बसे हुन्छन्, सबैलाई ब्रुड भनिन्छ। हामीले त्यो पनि अब हामीले सबै चेक गर्नुपर्छ, अनि त्यो ब्रुडमा हुने चाहिँ ब्रुडको छेउमा हुने चाहिँ त्यहाँ मरि हुन्छन् नि यहाँ रे, अब यसलाई बुझ्नुपर्छ फेरि, मरिको यो ब्रुड छ नि यिनीहरू ब्रुडमा भएका जति पनि छ नि मरि, ती सबै साना मरि हुन्छन्, भर्खर निस्केका मरि हुन्छन्, यिनीहरूलाई चाहिँ नर्स बी भनिन्छ। भर्खर निस्केका मरिको चाहिँ काम के हुन्छ भने बाहिर उडेर गएर मह ल्याउन पनि सक्दैनन्, पोलन ल्याउन पनि सक्दैनन्, के गर्न सक्दैनन्, यिनीहरूको काम चाहिँ त्यो ब्रुडलाई चाहिँ नर्सिङ गर्ने, हेरचाह गर्ने काम लगाएको हुन्छ, यिनीहरूको त्यस्तो ड्युटी हुन्छ। भर्खर निस्किने बित्तिकै मरिको काम चाहिँ अरू छाउराहरू अनि त्यो लार्वाहरूलाई तिनीहरूलाई चाहिँ केयर गर्ने काम हुन्छ है, त्यही भएर तिनीहरूलाई चाहिँ नर्स बी भनिन्छ। जुन एक लार्वा प्युपाबाट चाहिँ एडल्ट मौरी निस्किन्छ, भर्खर निस्किने बित्तिकैको मौरी साना हुन्छन्, बाहिर उडेर पनि जान सिकेका हुँदैनन्, धेरै टाढा गएर मह ल्याउन पनि तिनीहरूले जान्दैनन् होइन, नजानेपछि तिनीहरूको सुरुको काम के हो त भन्दाखेरि अलिक ठुल्ठुला अलिक पुराना बुढा मौरी चाहिँ उडेर जान्छन् बाहिर मह लिनलाई, फोरेजिङ गर्नलाई। भर्खर निस्केका मौरी चाहिँ यो ब्रुडको वरिपरि घुमिरहेका हुन्छन्, त्यो लार्वाहरूले खाना खुवाउने अनि घरको सफा गर्ने, यी चाहिँ साना केटाकेटी मौरी भयो नि त, यिनीहरूलाई चाहिँ घरासी काममा चाहिँ लगाइदिएको हुन्छ है, अनि त्यस्ता मौरीलाई चाहिँ नर्स बी भनिन्छ, बुझ्यो नि, वर्कर बी भित्र नर्स बी हुन्छन् है, नर्स यिनीहरू नर्सिङ गर्ने काम गर्छन्, हेरचाह गर्ने, सुरक्षा गर्ने काम गर्छन् हो। अब त्यस्ता ब्रुड बी पनि यदि झऱ्यो भने यहाँ चाहिँ अनि त्यहाँ चाहिँ यो डन्ट फल आउटसाइड द हाइप, त्यही भएर चाहिँ यो क्विनहरू नर्स बीहरू चाहिँ बाहिर घरबाट बाहिर झार्न दिनु भएन यहाँ, यी नर्स बी भन्यो नि, नर्स बी चाहिँ ब्रुडभित्रै बसेका हुन्छन्, हामीले त्यो घरबाट त्यो चाका निकाल्दाखेरि कम निकाल्दाखेरि यी नर्स बीहरू बाहिर झऱ्यो भने फेरि भित्र छिर्न सक्दैन यिनीहरू है, त्यो भएर एकदम ख्याल गर्नुपर्छ। रिप्लेस द ब्रुड, त्यस पछाडि त्यो ब्रुडलाई चाहिँ सिधै ठाउँको ठाउँमा रिप्लेस गर्ने, निकाल्ने, तिमी राखिहाल्ने, रिप्लेस द अपर, त्यस पछाडि लास्टमा चाहिँ अब माथिको चाहिँ सुपर रहनेको छोप्ने माथिको जुन कभर हुन्छ त्यो कभरलाई चाहिँ राखिदिने, छोपिदिने, अनि सबै कभर गरेर पछाडि लास्टमा चाहिँ रेकर्ड द अब्जर्भेसन, के गरियो हामीले अब्जर्भेसन सबै रेकर्ड गर्नुपर्छ है। यो कुरा भयो,
अब एउटा चाहिँ सानो यो एक्स्ट्रा सानो कुरो छ, यति बेला तिमीले एक्जाम आउँदैन तिमीले बुझ्ने कुरा है, नोट द फलोइङ के के कुरा चाहिँ हामीले नोट गर्ने ध्यान दिने भन्दाखेरि, इन्सपेक्टर सुड वेयर अनसेन्टेड क्लिन एन्ड कलरलेस क्लथ, हामीले चाहिँ एकदम सेता कपडा लाउने, एकदम कालो कपडा लाउँदाखेरि मैले खेच्छ, तर कलरफुल एकदम झिलिमिली खालको चाहिँ त्यो लुगा लाएर जानु हुँदैन, मैले चाहिँ खेच्छ है। अनि क्लिन सफा लाउनु, सफा लुगा लाउनु पर्यो, गन्ध नआउने कपडा लाउनु पर्यो, अनसेन्टेड भनेको सेन्ट पर्फ्युम लाएर जानु भएन मरिको घरमा, मैले सिधै ढाडे त्यो सेन्ट आयो भने चाहिँ मैले चाहिँ के खानेकुरा के हो कि भनेर सिधै त्यहाँनिर एकदम एप्लाई गर्न सक्छ है। तर अनसेन्टेड पर्फ्युम लाएर जानु भएन, सफा लुगा लाउनु पर्यो, कलरफुल लुगा रङ्गी चङ्गी भएका लुगा लाएर जानु हुँदैन मरिको घरमा, मैले चाहिँ खेच्छ। इन्सपेक्सन सुड बी क्यारिड आउट क्विकली एन्ड जेन्टली, हेर्ने काम एकदम छिटो छिटो गर्नुपर्छ, धेरै त्यहाँ हेरेर गफ पेल्न थाल्नु हुँदैन, त्यहाँ मरिको घर खोलेपछि काम छिटो छिटो सकिहाल्ने, त्यहाँ गफसफ गर्ने यताउता गर्ने गर्नु हुँदैन, एकदम छिटो सक्नुपर्छ। कन्टिन्यू द इन्सपेक्सन इभन इफ द बी स्टिङ, अब विदाउट बिकमिङ ओभर एक्साइटेड स्टिङ सुड बी रिमुभ जेन्टली, अब काम गर्दा गर्दै कहिलेकाहीँ मरिले चिल्छ पनि, बिले स्टिङ गर्यो भने पनि काम चाहिँ कन्टिन्यू गर्नु पर्यो, आत्था चिलो भनेर उफ्रियो भने फेरि झन् धेरै मरि ल्याएर झन् एट्याक गर्छन्, एक दुईवटा मैले चिल्न सक्छन् कहिले काहीँ चिल्छन् है, त्यो चिले पनि त्यसलाई हामीलाई चाहिँ ख्याल गर्नु भएन, सँगसँगै आफूले गर्नुपर्ने काम चाहिँ गर्नु पर्यो। अब मैले नचिल्नको लागि त हामीले त्यो बी भेल लगाइसके प्रोटेक्सन लगाएर गयो नि, चिल्दै चिल्दैन, त्यस्तो केही नलाइ गइहाल्छ, त्यतिकै छ भने पनि एउटा मैले चिलो भने पनि हामीले त्यहाँनिर चिल्लो आइआएको भनेर उफ्रिन कराउनु भएन, फेरि अरू मैले पनि फेरि एट्याक गर्छन् है, फेरि ओभर एक्साइटेड हुने उफ्रिने कराउने कुद्ने गर्नु हुँदैन मैले घरमा, बिस्तारै हिँड्नुपर्छ है। यी त बी आर एङ्ग्री एन्ड डिफेन्सिभ इमिडिएटली क्लोज द हाइभ बाई रिप्लेसिङ द कभर, अब यदि हामीले त्यो मरिको घर खोल्दाखेरि एकदम मरि रिसाए त्यहाँनिर एट्याक गर्न खोज्यो भने त्यो घर छोपिहाल्नुपर्छ, हामीले त्यो दिन इन्सपेक्सन गर्नु भएन, त्यो पनि ख्याल गर्नुपर्छ है। जतिखेर घर खोल्ने बित्तिकै हेरिहाल्छु भन्ने पनि हुँदैन कहिले काहीँ, मरि रिसाएको अवस्था छ भने त्यो दिन हामीले हेर्नु भएन। स्ट्रङ एन्ड हेल्दी कोलोनी सुड बी इन्सपेक्टेड फर्स्ट फलोड बाई विक एन्ड डिजिट अर एङ्ग्री कोलोनिज, सुरुमा चाहिँ एकदम स्ट्रङ खालको हेल्दी कोलोनीलाई सुरुमा चाहिँ चेक गर्ने, सँगसँगै बिस्तारै अलिक कमजोरीहरू अलिक रोग भएका घरलाई चाहिँ अलिक भरेभरि लास्टतिर तिनीहरूलाई चेक गर्ने, किनभने सुरुमै रोग लागेको घरमा चाहिँ चेक गरियो भने त्यताको रोग अर्को घरमा सर्न सक्छ है। त्यही हेल्दी र डिजिज लागेको कोलोनी हेर्नु पर्यो, अनि हेल्दी छ भने त्यसलाई सुरुमा चेक गरिहाल्ने, अनि मात्रै अन्तिममा चाहिँ रोग लागेका घरलाई चेक गर्ने, सुरुमै रोग लागेको घरलाई चेक गर्यो भने फेरि त्यताको रोग अर्को हेल्दीमा नि सर्न सक्छ है, त्यो ख्याल गर्ने। इफ द क्विन इज सिन इन ब्रुड फ्रेम वाइल इन्सपेक्टिङ टेक एक्स्ट्रा केयर रिप्लेस द ब्रुड च्याम्बर इमिडिएटली, अब यदि हामीले चाहिँ त्यो घरमा चाहिँ मयूरलाई त्यो क्विन मयूरलाई देखियो भने त्यसलाई चाहिँ फेरि भित्र हालिहाल्ने, फेरि नत्र फेरि क्विन मयूरी भाग्न सक्छ है, धेरै बेर त्यो क्विन मयूरी भएकोलाई बाहिर ननिकाल्ने। आफ्टर इन्सपेक्टिङ डिजिज कोलोनी इज वास ह्यान्ड, अब डिजिज भएको चाहिँ कोलोनीहरू हामीले हेरे पछाडि हातहरू धुने सरसफाई गर्ने काम गर्नुपर्छ है। ल अब आजको चाहिँ क्लास यति नै हो, अब यही कुरा चाहिँ म फेरि अलिक भिडियोमा हालिदिन्छु यसरी बुझ्ने, अब एउटा मरिको घरको चाहिँ तिमीहरू युट्युबबाट हेर्नु भिडियोहरू हेर्नु सबै कुरा बुझिन्छ, यो नोटहरू बनाउने। अब भोलि अर्को दिनदेखि चाहिँ हामी अर्को क्लासमा चाहिँ मरिको चाहिँ हामी बी प्रोडक्ट पढ्छौँ है।